नमस्ते र स्वागत छ सबैलाई आज हाम्रो यस भिडियोमा। आज हामी स्ट्यान्डर्ड क्लास 10 को अप्सनल म्याथमेटिक्स को स्टैटिस्टिक्स लाई कन्टिन्यु गर्छौं। यो भन्दा अगाडि हामीले क्वार्टाइल डेभिएसन पढ्यौं, अब आज हामी मीन डेभिएसन पढ्न गइरहेका छौं। मीन डेभिएसन भनेको के हो भन्दाखेरि, मीन डेभिएसन भनेको पनि एउटा मेजर अफ भेरिएसन नै हो। डाटा कतिको स्क्याटर छ, डिस्पर्स छ, छरिएको छ, यसले चाहिँ मेजर गर्छ। तर क्वार्टाइल डेभिएसनमा चाहिँ हामीले एक्सट्रिम भ्यालुजहरू मतलब थिएन है। हामीले यो भन्दा अगाडिको क्वेशनहरूमा पनि हेर्यौँ, जस्तै लेस देन 10 भनेर दिएको थियो, मोर देन 50 भनेर दिएको थियो। भन्नुको अर्थ त्यसमा डाटाजहरूसँग खासै क्वार्टाइल डेभिएसनमा त्यति मतलब हुँदैन एक्सट्रिम भ्यालुजहरूसँग। तर मीन डेभिएसनमा चाहिँ, या भनौँ मीन डेभिएसनमा हामी सबै डाटाजहरूका भ्यालुजहरूबाट चाहिँ डिस्पर्सन निकाल्छौँ। त्यही भएर के भनिन्छ भने, मीन डेभिएसन इज द मेजर अफ डिस्पर्सन द्याट इज बेस्ड अन अल द भ्यालुज अफ अ सेट अफ अ डाटा भनेको छ। अनि यो के हो भन्दाखेरि चाहिँ, यो अर्थमेटिक मीन अफ एब्सोल्युट डेभिएसन्स टेकन फ्रम द सेन्ट्रल भ्याल्यु भनेको छ। अब यहाँ वर्डहरू एकदमै इम्पोर्टेन्ट छ। एब्सोल्युट डेभिएसन्स भनेको, डेभिएसन भनेको जुन सेन्ट्रल भ्याल्यु छ नि, त्यो सेन्ट्रल भ्याल्युको गिभन भ्याल्युसँग कतिको डिफरेन्स छ त्यसलाई हामी डेभिएसन भन्छौँ। डेभिएसनको एब्सोल्युट भ्याल्यु भनेको चाहिँ डाटा पोजिटिभ आओस् निगेटिभ आओस्, हामीले जहिले पनि पोजिटिभमा लियो भने त्यसलाई एब्सोल्युट भ्याल्यु भन्छौँ। त्यही भएर हाम्रो यो फर्मुला चाहिँ हेरौँ, समेसन एफ, यो हाम्रो डाटा भयो एम, त्यसलाई हामीले एमले रिप्रेजेन्ट गऱ्यौँ, माइनस एक्स मिन बाई एन भनेको छौँ। यो फर्मुलाले के को म भन्छु, तर यहाँ मैले पहिला बुझाउन खोजिरहेको छु। यो सेन्ट्रल भ्याल्यु भयो, हाम्रो सेन्ट्रल भ्याल्यु यसमा चाहिँ मिन हो, यो डाटा हो। डाटाबाट मिन घटाइदिनु भने यसलाई चाहिँ के भन्छ, डेभिएसन भन्छ। यो डेभिएसनलाई चाहिँ यो सिम्बोलले यसलाई एब्सोल्युट भ्याल्युको साइन भन्छ। त्यही भएर यो एब्सोल्युट डेभिएसन भयो। अब यो एब्सोल्युट डेभिएसनको यो फर्मुला के होला, यो एक्स समेसन एफएक्स बाई एन भनेको त मिन होइन हो, त्यही मानौ यो, तर एक्सको ठाउँमा अब के छ, डेभिएसन छ। त्यही भएर के को चाहिँ मिन लिनु पर्यो भन्दाखेरि, डेभिएसनको, एब्सोल्युट डेभिएसनको यदि मिन लियौँ भने त्यसैलाई के भन्छ, मिन डेभिएसन भन्छौँ है। त्यही भएर मिन डेभिएसन भनेको एब्सोल्युट डेभिएसनको मिन भएको भएर हामी मिन डेभिएसन भन्छौँ। तर एब्सोल्युट डेभिएसन चाहिँ सेन्ट्रल भ्याल्युबाट, त्यो मिनबाट पनि लिन सकिन्छ, मेडियनबाट पनि लिन सकिन्छ, मोडबाट पनि लिन सकिन्छ। तर हामी चाहिँ यो भिडियोमा र यो सँगैको भिडियोमा चाहिँ मिन डेभिएसन फ्रम मिन लिन्छौँ र मिन डेभिएसन फ्रम मेडियन लिन्छौँ। र यो चाहिँ हामी ग्रुप डाटामा मात्र स्टडी गर्छौँ, जुन चाहिँ क्लास 10 को सिलेबसमा छ, त्यसैले हामी कन्टिन्यू गर्छौँ। र यसको फर्मुला फेरि हेरौँ, समेसन एफ हाम्रो डेको डाटालाई एम भन्छौँ, माइनस एक्स मिन बाई एन। र यदि मेडियनबाट निकाल्यौँ भने समेसन एफ डेको डाटा एम माइनस मेडियन बाई एन इन्टु डिभाइडेड बाई एन भयो। अनि यस सँगसँगै कोफिसियन्ट पनि निकाल्नुपर्छ, त्यसले कम्पेरिजन गर्नलाई हामीलाई सजिलो हुन्छ। कोफिसियन्ट अफ मिन डेभिएसन फ्रम मिन भन्यो भने, मिन डेभिएसन फ्रम मिन निकाल्ने, त्यसलाई मिनले डिभाइड गरिदिने। कोफिसियन्ट अफ मिन डेभिएसन फ्रम मेडियन भन्यो भने, मिन डेभिएसन फ्रम मेडियन निकाल्ने, त्यसलाई मेडियनले के गरिदिने, डिभाइड गरिदिने। यसरी चाहिँ हामीले यो फर्मुलाजहरू चाहिँ एप्लाई गरेर मिन डेभिएसन फ्रम मिन र मिन डेभिएसन फ्रम मेडियन निकाल्न सक्छौँ। अब यहाँ हेरौँ, हाम्रो फर्स्ट क्वेसन, हामी पहिला फर्मुला प्र्याक्टिस गर्छौँ, फर्मुला कमसेकम कन्ठ होस् भनेर, र त्यसका केही एप्लिकेसन्सहरू भनौँ, डाइरेक्ट डाटा दियो भने पनि निकाल्न सक्छौँ। जस्तै क्वेसनले के भनेको छ यहाँ भने, इन अ ग्रुप डाटा इफ समेसन एफ एम माइनस एक्स मिन भनेको 400, एक्स मिन चाहिँ 20, अनि त्यसै गरी चाहिँ एन भनेको 50 दिएको छ भने, फाइन्ड द मिन डेभिएसन। अभियसली यो केबाट भयो भन्दाखेरि, मिन डेभिएसन मिन छ एन्ड इट्स कोफिसियन्ट निकाल्न भन्यो। अब कसरी निकाल्ने भन्दाखेरि चाहिँ, मैले यहाँ सोलुसन भनेर लेखेँ, अब मैले यसलाई सोलुसन भनेर लेख्छु। अनि हेयर अब हामीलाई के दिएको छ भन्दाखेरि चाहिँ, समेसन एफ एम माइनस एक्स मिन दिएको छ, कति 400 दिएको छ, एक्स मिन कति दिएको छ 20 दिएको छ, एन कति दिएको छ
50 दिएको छ अबाउट नाउ र हामीलाई थाहा छ दिएको अनुसार मीन डेभिएसन को फर्मुला के हुन्छ समेशन एफ एम माइनस एक्स मीन बाई एन हुन्छ भ्याल्यु वालौ समेशन एफ एक्स मीन भनेको 400/20 400/20 गर्यौँ भने 20 आउँछ यसरी चाहिँ हामीले के निकाल्न सक्छौँ मीन डेभिएसन निकाल्यौँ अब कोफिसियन्ट कोफिसियन्ट अफ मीन डेभिएसन फ्रम मीन भनौँ न यो त मिनको रेस्पेक्टमा किनकि मिनको भ्याल्यु दिएको छ भनेको मीन डेभिएसन फ्रम मीन मीन बाय मीन हुन्छ मीन डेभिएसन कति आयो 20 हाम्रो मीन कति दिएको छ भन्दाखेरि चाहिँ 20 नै दिएको छ ए यहाँ एउटा मिस्टेक सिली मिस्टेक गरे यो 20 हुँदैन यो 50 हुन्छ एन भनेको 50 हो त्यही भएर हाम्रो कति भयो भन्दाखेरि 8 आयो त्यसको लागि म माफी चाहन्छु यो 8 भयो 8/20 भयो अब 8/20 चाहिँ क्यालकुलेट गरौँ 8/20 भनेको चाहिँ 2/5 हुन्छ त्यो भनेको 0.4 हुन्छ यसरी कोफिसियन्ट अफ मीन डेभिएसन पनि निकाल्न सक्यौँ अब नेक्स्ट क्वेसन हेरौँ हामी नेक्स्ट क्वेसन दिएको छ इन अ ग्रुप डाटा यहाँ एउटा ग्रुप डाटा दिएको छ हामीलाई यदि इफ समेसन एफ ग्रुप डाटामा भनेर दिएको छ ग्रुप डाटा त दिएको छैन इफ समेसन एफ एम माइनस एक्स मिन भनेको 400 दियो एन भनेको 80 दियो एक्स मिन भनेको 40 दियो फाइन्ड द मिन डेभिएसन एन्ड इट्स कोफिसियन्ट अब यो क्वेसन अगाडिको क्वेसन जस्तै छ त्यही भएर म तपाईँहरूलाई पहिला रिक्वेस्ट गर्छु यो भिडियो पज गर्नुहोस् पज गरेर अगाडिको गरे जसरी नै निकाल्नुहोस् अनि म गरिदिन्छु तपाईँको मिल्यो कि मिलेन चेक गर्नुहोला ल अब तपाईँहरूले गरिसक्नुभयो होला अब म चेक गर्छु सोलुसन म चेक गर्छु म गर्छु तपाईँहरू चेक गर्नुहोला सोलुसन हेयर के दियो समेसन एफ एम माइनस एक्स मिन इक्वल्स टू 400 दियो एन भनेको 80 दियो एक्स मिन भनेको 40 दियो अब नाउ अब मीन डेभिएसन फ्रम मीन हो यो भनेपछि के हुन्छ समेसन एफ एम माइनस एक्स मिन बाई एन हुन्छ यो भनेको 400/80 अघि जस्तो सिल्ली मिस्टेक्स म गर्दिनँ यसमा भनेपछि हाम्रो मिन डेभिएसन कति आयो 5 आयो एन्ड त्यसै गरी चाहिँ कोफिसियन्ट अफ मिन डेभिएसन फ्रम मिन यो भनेको मिन डेभिएसन फ्रम मिन बाई मिन मिन डेभिएसन फ्रम मिन हाम्रो 5 आयो मिन चाहिँ हामीलाई कति दिएको छ 40 दिएको छ हेर्न सक्छौँ मिन 40 दिएको छ यो भनेको 0.125 हुन्छ यसरी चाहिँ क्यालकुलेट गरेर निकाल्न सक्छौँ सायद तपाईँहरूको पनि यही नै आयो होला यो क्वेसन हेरौँ इन अ कन्टिन्युस सिरिज अफ अ डाटा इफ समेसन एफ यम माइनस मिडियन इक्वल्स टु 250 मिडियन इक्वल्स टु 22 एन इक्वल्स टु 25 फाइन्ड द मिन डेभिएसन एन्ड इट्स कोफिसियन्ट अघिको केसमा हामीलाई मिन दिएको थियो अहिलेको केसमा हामीले मिडियन दिएको छ भनेपछि हाम्रो के आउँछ मिन डेभिएसन फ्रम मिडियन आउँछ यो क्वेसन पनि फर्मुला नै लगाउने हो तपाईँ एकचोटि यो भिडियो पज गरेर ट्राई गर्नुहोला अनि म यहाँ गरिदिन्छु अनि चेक गर्नुहोला तपाईँहरूले गरिसक्नुभयो अब म हेर्नुहोस् यहाँ म गरिरहेको छु सोलुसन हेयर के दिएको छ भन्दाखेरि समेसन एफ एम माइनस मेडियन इक्वल्स टु कति दिएको छ 250 मेडियन कति दिएको छ भन्दाखेरि 22 दिएको छ एन भनेको कति दिएको छ 25 दिएको छ अब वी ह्याभ अब यो चाहिँ मिन डेभिएसन फ्रम मेडियन हो यो भनिराख्नु परेन
समेशन एफ एम माइनस मेडियन पाई एन भयो। अब यसको भ्यालु चाहिँ कति दिएको छ 250 दिएको छ, एन भनेको 25 भनेपछि कति आयो मीन डेभिएसन फ्रम मेडियन 10 आयो। अब अल्सो अर्को के निकाल्नु पर्यो भन्दाखेरि चाहिँ हामीलाई कोफिसियन्ट अफ मीन डेभिएसन निकाल्नु पर्ने छ। कोफिसियन्ट अफ मीन डेभिएसन फ्रम मेडियन, यो भनेको मीन डेभिएसन फ्रम मेडियन बाई मेडियन हुन्छ। मीन डेभिएसन फ्रम मेडियन 10 छ, मेडियन चाहिँ 22 छ, भनेपछि अब क्यालकुलेट गरौँ 10 डिवाइडेड बाई 22 इक्वल्स टु कति हुन्छ भन्दाखेरि चाहिँ 0.4545 नै हुन्छ। भनौँ हाम्रो यो चाहिँ के आयो भन्दाखेरि चाहिँ कोफिसियन्ट अफ मीन डेभिएसन आयो। अब त्यसै गरी नेक्स्ट क्वेसन हेरौँ हामी के भनेको छ। इन अ डिस्क्रिट डाटा एन भनेको चाहिँ कति दिएको छ 50 दिएको छ, अनि त्यसै गरी चाहिँ समेसन एफ एम माइनस एक्स मिन चाहिँ 250 दिएको छ, कोफिसियन्ट अफ मिन डेभिएसन चाहिँ सिधै 0.125 दिएको छ, फाइन्ड एक्स मिन भनेको छ। अब यो क्वेसन चाहिँ पहिला तपाईँहरूले ट्राई गर्नुहोस्, सोच्नुहोस् कुन डाटा दिएको छ कुन दिएको छैन, पहिला सोचेर ट्राई गर्नुहोस् अनि म यहाँ गरिदिन्छु चेक गर्नुहोस् ल। तपाईँले गर्नुभयो, अब म यहाँ गरिदिइरहेको छु हेर्नुहोस्। हेयर एन भनेको कति दिएको छ 50 दिएको छ, एन चाहिँ 50 दियो, समेसन एफ एम माइनस एक्स मिन कति दियो 250 दियो, र कोफिसियन्ट अफ मिन डेभिएसन फ्रम मिडियन है होइन मिन, किनकि मिन दिएको छ 0.125 भनेर दियो। अब नाउ अब पहिला मिन निकाल्नलाई त कोफिसियन्टको मदतले पहिला त मिन डेभिएसन निकाल्नु पऱ्यो, त मिन डेभिएसनको फर्मुला के हुन्छ, समेसन एफ एम माइनस एक्स मिन बाई के हुन्छ एन हुन्छ। त यो भनेको कति भइदियो भन्दाखेरि 250 डिभाइडेड बाई 50 भनेपछि कति हुन्छ 5 हुँदो रहेछ। अनि अल्सो कोफिसियन्ट अफ मीन डेभिएसन, यो भनेको मीन डेभिएसन फ्रम मीन बाई मीन हुँदो रहेछ, त कोफिसियन्ट कति दिएको छ 0.125, मीन डेभिएसन कति दियो हामीले निकाल्यौँ 5 बाई एक्स मिन, त एक्स मिन भनेको कति आउँछ 5 डिभाइडेड बाई 0.125। अब 5 डिभाइडेड बाई 0.125 कति हुन्छ भन्दाखेरि 40 हुन्छ, देयरफोर हाम्रो एक्स मिन कति आयो 40 आयो। यसरी हामीले सिम्पल 2 मार्क्सको क्वेसन्सहरू यसरी सिम्पली सल्भ गर्न सक्छौँ। अब सिम्पल क्वेसन्सहरू गरिसकेपछि अब हामी लङ क्वेसन्सतिर आउँ। अब हामीलाई यो क्वेसनले के भनेको छ भने क्यालकुलेट द मिन डेभिएसन फ्रम मिन एन्ड मेडियन एन्ड रेस्पेक्टिभ कोफिसियन्ट, भनेको मिन डेभिएसन फ्रम मिन निकाल्यो भने मिन डेभिएसन कोफिसियन्ट अफ मिन डेभिएसन फ्रम मिनको निकाल्नु पऱ्यो, अनि कोफिसियन्ट अफ मेडियन मिन डेभिएसन फ्रम मेडियन निकाल्यो भने त्यसको कोफिसियन्ट निकाल्नु पऱ्यो भनेर दुइटै निकाल्दा भन्यो। अब हामीलाई दिएको छ यो कन्टिन्युस सिरिज हो, हेरौँ 0 to 10 2 दियो, 10 to 23 दियो, 20 to 34 दियो, 30 to 49 दियो, 40 to 52 दियो, 50 to 64 दियो। अब फर्मुलामा एम किन हालेको भन्ने कुरा अब क्लियर हुन्छ। जस्तै पहिला हामीलाई के चाहियो भन्दाखेरि क्लास इन्टरभल चाहिन्छ, क्लास इन्टरभल चाहिन्छ। दोस्रोमा हामीलाई फ्रिक्वेन्सी चाहियो एफ, तेस्रोमा मिन निकाल्नलाई चाहिँ हामी पहिला मिड भ्याल्यु चाहिन्छ है, त्यही भएर एम चाहिन्छ फर्मुलामा। अनि त्यसै गरी चाहिँ मिड भ्याल्यु भइसकेपछि चाहिँ अब मिन चाहियो, मिन निकाल्नलाई त हामीलाई थाहा छ एफएमले मल्टिप्लाई गर्नुपर्छ, यो गर्यो भने के आउँछ मिन आउँछ। अब मिन पनि निकालिसकेपछि हाम्रो जुन भ्याल्यु छ एम एक्स माइनस एक्स मिन निकालौँ, अनि हुन त अब तपाईँहरू प्र्याक्टिस गरिसकेपछि यो दुइटालाई एउटैमा गर्न सक्नुहुन्छ। यसको एब्सोल्युट भ्याल्यु भनेको माइनस छ भने प्लस बनाएर हामीले लेखेको एम माइनस एक्स मिन, अनि लास्टमा चाहिँ एफ
एम माइनस एक्स मीन। अब हेर हमें चाहिए भनेको यो हो, तर इसलिए इसलिए के गरिरा छ तीनटाले हामीलाई के गरिरा छ भन्दाखेरि चाहिँ हेल्प गरिरा छ निकाल्नलाई, त्यही भएर टेबलमा चाहिँ हामी देखाउँछौँ। अब टेबल बनाउँछौँ हामी, ल अब टेबल बनाए मैले, अब भरौँ यसलाई। पहिला क्लास इन्टरवल कति दिएको छ, 0 to 10 पहिला यो लेख्छु, त्यसपछि 10 to 20, त्यसपछि 20 to 30, त्यसपछि 30 to 40, त्यसपछि 40 to 50, त्यसपछि 50 to 60, अनि 0 to 10 को 2, अनि 10 to 20 को 3, 20 to 30 को 4, 30 to 40 को 9, 40 to 50 को 2, 50 to 60 को 4 आयो। अब मिड वाल्यू निकालौँ। मिड वाल्यू भनेको 0 + 10 जोड्ने, त्यसलाई डिभाइडेड बाई 2 गर्ने, ठ्याक्कै 5 आउँछ। 5 भनेको 0 र 10 को बिचको भ्याल्यु हो, त्यही भएर 5 भयो। अनि 10 र 20 जोड्ने, त्यसलाई 2 डिभाइड गर्ने, 20 + 10 = 30 डिभाइडेड बाई 2 भनेको 15 भयो। त्यसै गरी 20 to 30 त्यसै गरी गर्न सक्नुहुन्छ, 25 आउँछ। 30 to 40 35 आउँछ। 40 to 50 भनेको 90 डिभाइडेड बाई 2 भनेको 45 भयो। 50 to 60 55 भयो। यो फर्मुला लगाएर चाहिँ मिड भ्याल्यु निकाल्न सकिन्छ। अब एफएम गरौँ, 2 5 जा यो 10 भयो, अनि 3 × 15 45 भयो, अनि 4 × 25 100 हुन्छ, अनि 9 × 35 गरौँ। 9 × 35 क्याल्कुलेट गरेपछि कति आउँछ भन्दा 315 आउँछ। 2 × 45 भनेको 90 आउँछ, अनि 4 × 55 55 2 जा 110 भनेपछि 2 4 जा 220 आयो। अब के गर्छौँ, यो सबलाई जोडेर यो भनेको एन हुन्छ, अनि यो सबलाई जोडेर यो समेसन एफएम हुन्छ। किन निकालेको भन्दा मिन चाहियो नि त हामीलाई, त्यही भएर एफएम र एन चाहियो। अब हामी सबै जोडौँ, 2 + 2 + 3 + 4 + 9 + 2 + 4 गऱ्यो भने कति हुन्छ भन्दा 24 हुन्छ, किनकि 5 4 9 9 9 18 19 20 + 4 24 भयो, ठिक छ। एफएम भनेको 45 + 10 55 100 जोड्यो भने 155, 155 5 जोड्यो भने चाहिँ 160, 10 जोड्यो भने चाहिँ 170, 300 जोड्यो भने चाहिँ 470, 470 चाहिँ 90 जोडौँ प्लस 220 जोडौँ। अब यसलाई 780 छ। अब एकचोटि फेरि रिकन्फर्म गर्नलाई म फेरि सबै जोड्छु, 10 + 45 + 100 + 315 + 90 + 220। स्ट्याटिस्टिक्समा क्यालकुलेसन एकदमै ध्यान दिनुपर्छ। हामीले फेरि गरेर कमसेकम दुईचोटि जोड्नु होला, 780 आयो भने त्यति गऱ्यो भने मिस्टेक हुने चान्स कम हुन्छ। नाउ अब यसको डाटाको मद्दतले एक्स मिन खोजौँ। एक्स मिन भनेको समेसन एफएम बाई के हुन्छ, एन हुन्छ, अनि समेसन एफएम बाई एनमा समेसन एफएम 780 आयो, डिभाइडेड बाई 24 गरौँ। 780 डिभाइडेड बाई 24 गरौँ, यो 32.5 आयो। हो यो हामीले पोइन्टमै लेख्नुपर्छ भन्नाले यो 32.5 पोइन्टमै गरौँ, ल। अब एम माइनस एक्स मिन गरौँ। एम भने 5 हो, 5 - 32.5 गरौँ। 5 - 32.5 कति हुन्छ भन्दाखेरि -27.5 हुन्छ, अनि 15 - 32.5 गरौँ। 15 - 32.5 गरौँ, -17.5 हुन्छ। 25 - 32.5 गरौँ, 25 - 32.5 गरौँ, कति हुन्छ -7.5 हुन्छ। 35 - 32.5 गरौँ, 32.5 गरौँ, कति हुन्छ 2.5। यो तपाईँहरूले यो पहिला यो कन्टिन्युस सिरिजमा प्याटर्न हुन्छ, अहिलेलाई चाहिँ म पुरै क्यालकुलेट गरेर देखाउँदैछु, तर मैले गर्दै गर्दै तपाईँहरूले प्याटर्न पनि थाहा पाउनु होला। जस्तै -27.5 थियो, 10 को डिफ्रेन्स भएको भएर -17.5 आयो, -7.5 आयो, फेरि चाहिँ प्लसमा भएको भएर 2.5 आयो। हेर्नु होला, फेरि 10 को डिफ्रेन्समा बढ्दै जान्छ। 45 - 32.5 12.5,
55 माइनस 32.5 यसरी प्याटर्न भयो। अब हाम्रो मीन डेभिएसन मा के हुन्छ, माइनस ला पनि प्लस बनाउनु, एब्सोल्युट भ्यालु को साइन त्यही हो, त्यसलाई 27.5 नै लेखौ, यसलाई 17.5 लेखौ, यसलाई 7.5 लेखौ, यो 2.5 प्लस को त प्लस ही हुन्छ, 12.5 22.5 भयो। अब हामी के गर्छौ, 27.5 ले 2 लाई मल्टिप्लाई गरौ। अब तपाईहरुलाई चाहिँ म के सजेस्ट गर्छु भने औला राख्नु होला 27.5 into 2, कि त मनमनै बोलेर गर्नु होला, मिस्टेक हुने चांस कम हुन्छ। 27.5 into 2 गर्यौ, अब नेक्स्ट 17.5 ले 3 लाई मल्टिप्लाई गर्ने, 17.5 into 3 भनेको 52.5 भयो, 52.5 गर्छौ। अनि 7.5 ले 4 लाई गरौ, 7.5 टु द 15, 15 टु द 30, त्यही भएर यसलाई डाइरेक्ट 30 लेखौ। अब 2.5 ले 9 लाई गरौ, 2.5 into 9 गर्दा खेरि चाहिँ कति हुन्छ, into 9 गर्दा खेरि कति हुन्छ, 22.5 आयो। अब 12.5 ले 2 लाई गरे भने यो 25 आउँछ, 22.5 into 4 गरौ, 22.5 into 4 गरौ, 90 आयो। अब हामी के गर्छौं, यो सबलाई जोड्छौं, समेशन एफ m minus x mean भनेको कति आउँछ भन्दाखेरि जोड्दै जाऊ, पहिला 55 छ प्लस 52.5 छ प्लस 30 छ प्लस 22.5 छ प्लस 25 छ प्लस 90 छ, भनेपछि कति आयो, 275 आयो। ल अब हामीले चाहिने कुराहरु निकालिसक्यौ, अब मीन डेभिएसन निकालौ। मीन डेभिएसन फ्रम मीन के हुन्छ, फर्मुला समेशन एफ एम माइनस एक्स मीन बाई एन हुन्छ, समेशन एफ एम माइनस एक्स मीन कति आयो, 275, हाम्रो एन कति छ 24, अब 275 डिवाइडेड बाई 24 गरौँ, कति हुन्छ भन्दाखेरि 11.46 भनौँ, 11.46 चाहिँ मीन डेभिएसन आयो। अब कोफिसियन्ट अफ मीन डेभिएसन फ्रम मीन भनेको समेसन एफ या भनौ मीन डेभिएसन फ्रम मीन डिवाइडेड बाई मीन हुन्छ, हाम्रो मीन डेभिएसन कति आयो 11.46, मीन कति आएको छ 32.5 अब डिवाइड गरौँ, डिवाइडेड बाई 32.5 गर्दाखेरि कति आउँछ भन्दाखेरि 0.353 आउँदो रहेछ, हाम्रो कोफिसियन्ट अफ मीन डेभिएसन फ्रम मीन आयो। मैले यसलाई टेबलमा कभर गरिदिएँ, अब राम्रो देखिन्छ। अब यो प्रोसेस तपाईहरुले चट्ट मैले जिस्ट भ्यू जस्तो देखाए यसरी गर्न सक्नुहुन्छ। अब हामी मीन डेभिएसन फ्रम मीडियन गरौँ। अब यहाँ पनि हामीले अगाडि मीन निकाले जस्तै यहाँ पनि मीडियन निकाल्नु पर्छ, मीडियनमा चाहिँ हामी क्लास इन्टरवल लेख्छौँ अनि त्यसै गरी एफ लेख्छौँ है, अनि हामी एम चाहिन्छ है, एम किनकि फर्मुलामै मिड भ्याल्यु चाहिने भएको भएर हामीले टेबलमा पनि एम मिड भ्याल्यु चाहिन्छ, तर यसमा चाहिँ हामीलाई एफएम चाहिँदैन, हामीलाई मेडियन निकाल्न सीएफ चाहिन्छ, हामीलाई थाहा छ। अब मेडियन आइसकेपछि चाहिँ के गर्नुपर्छ, एम माइनस मेडियन चाहियो, अनि एब्सोल्युट भ्याल्यु एम माइनस मेडियनको एब्सोल्युट भ्याल्यु, अनि फ्रिक्वेन्सीले एम माइनस मेडियनलाई को एब्सोल्युट भ्याल्युले मल्टिप्लाई गर्ने, यी कुराहरू चाहिन्छ। अब टेबल बनाऊ, अब मैले टेबल बनाएँ, यहाँ म अघिकै डाटा फिलअप गर्छु, अब यहाँ हेर्न सक्नुहुन्छ त्यही डाटा म यहाँ राख्छु, 0 to 10 को फ्रिक्वेन्सी छ 2, अनि त्यसै गरी चाहिँ 10 to 20 को फ्रिक्वेन्सी छ 3, अनि 20 to 30 को फ्रिक्वेन्सी छ भन्दाखेरि 4, 30 to 40 को फ्रिक्वेन्सी छ 9, 40 to 50 को फ्रिक्वेन्सी छ 2, र 50 to 60 को फ्रिक्वेन्सी छ 4। अब हामीले
यो डाटा सारे पछि मिड भ्यालु निकाल्छौ अघिको जस्तै यो 5 आउँछ यो 15 आउँछ फेरि रिभिजन गर्दियो 0 + 10 भनेको 10 डिवाइडेड बाइ 2 5 10 + 20 भनेको 30 30 डिवाइडेड बाइ 2 भनेको 15 त्यसैगरी 25 आउँछ यो 35 आउँछ यो 45 आउँछ यो 55 आउँछ अब सीएफ चाहियो यो 2 को 2 9 3 + 2 5 हुन्छ 5 + 4 9 हुन्छ 9 + 9 18 हुन्छ 18 + 2 20 हुन्छ 20 प्लस 4 24 हुन्छ त हाम्रो n पनि कति आयो 24 आयो है अब यो कन्टीन्युअस सिरीज हो मेडियन निकाल्नु पर्छ फर मेडियन n / 2 निकालौ n / 2 भनेको 24 / 2 भनेको 12 आयो है देयरफोर हाम्रो मेडियन कहाँ पर्यो लाइज इन अब हेरौ है 5 टु 15 तिर चाहिँ के पर्यो भन्दाखेरि के सरी है सीएफ मा हेरौ 9 देखि 18 को बीच मा चाहिँ के पर्छ 12 पर्छ त्यही भएर हाम्रो मेडियन क्लास कति भयो 30 टु 40 क्लास इन्टरवल अब मेडियन को फर्मुला के हुन्छ नाउ मेडियन को फर्मुला हुन्छ l + n / 2 - cf / हाम्रो अगाडि पढेको मेडियन क्वार्टाइल q1 q2 q3 अनि q2 भनेको चाहिँ मेडियन हुन्छ अनि यो f * i भन्ने फर्मुला यो q1 र q3 जस्तै सिमिलर फर्मुला हो वेयर l भनेको चाहिँ लोअर लिमिट l भनेको 30 n / 2 भनेको 12 यहाँ छ cf भनेको चाहिँ 30 टु 40 भन्दा एक अगाडिको हुन्छ एक अगाडिको 9 भयो F भनेको चाहिँ 30 टु 40 कै F चाहिँ 9 नै छ ठ्याक्कै अनि I भनेको डिफरेंस 10 आयो अब देयरफोर मेडियन कति आउँछ भन्दाखेरि 30 + 12 - 9 / 9 * 10 भनेको कति आउँछ 30 + 3 / 9 * 10 भनेको 30 + 10 / 3 भयो अब यसलाई क्याल्कुलेट गर्दाखेरि पॉइंटमा आउँछ 30 + 10 डिवाइडेड बाइ 3 गर्ने हो भने 33.33 आउँछ अब मेडियन हाम्रो पॉइंटमा आयो अब पॉइंटमा आए पनि हामीले अब ए अनुसार गर्नुपर्ने हुन्छ केही फरक पर्दैन 33.33 हाम्रो मेडियन आयो अब यही भ्यालु हामी के गर्छौं भन्दाखेरि यसमा एज्युम मिलाएर गर्छौं अब मिड भ्यालु 5 हो 5 - 33.33 5 - 33.33 कति हुन्छ - 28.33 हुन्छ त्यसैगरी चाहिँ 15 - 33.33 गर्ने हो भने - 18.33 आउँछ त्यसैगरी 25 गर्ने हो भने - 8.33 आउँछ अनि 35 - 33.33 गर्ने हो भने 1.67 आउँछ 45 - 33.33 गर्ने हो भने 11.67 आउँछ अनि यो 21.67 आउँछ अब नेगेटिभ लाई पनि पोजिटिभ बनाउनु पर्यो 28.33 18.33 8.33 1.67 11.67 21.67 आउँछ अब f ले मल्टिप्लाई गर्ने 28.33 लाई 2 ले मल्टिप्लाई गरौ 28.33 28.28.28.33 2 गरौ कति हुन्छ 56.66 अनि 18.33 ले 3 लाई गरौ 18.33 ले 3 लाई गरौ 54.99 8.33 ले 4 लाई गरौ 8.33 * 4 गरौ 33.32 1.67 ले 9 लाई गरौ 67 ले 9 लाई गरौ 15.03 11.67 ले 2 लाई गरौ 67 * 2 गरौ 23.34
21.67 ले 4 लाई गरौँ 86.68 आयो है। अब यो सबलाई जोडौँ समेसन एफ एम माइनस मेडियन इक्वल्स टु 56.66 प्लस अनि 54.99 प्लस 33.32 प्लस 15.03 प्लस 23.34 प्लस 86.68 यो सबै जोडेपछि 270.02 आयो। यो आयो। अब मीन डेभिएसन निकाल्न सक्छौँ। देयरफोर मीन डेभिएसन फ्रम मेडियन कति हुन्छ? समेसन एफ एम माइनस मेडियन बाई एन यो भने 270.02 डिभाइडेड बाई 24 डिभाइडेड बाई 24 हुँदाखेरि कति आउँछ? 11.25 आउँछ। अनि देयरफोर अब कोफिसियन्ट अफ मीन डेभिएसन फ्रम मीन कोफिसियन्ट अफ मीन डेभिएसन एफ मेडियन मेन होइन फ्रम मेडियन यो भनेको मीन डेभिएसन फ्रम मेडियन डिभाइडेड बाई मेडियन अनि मीन डेभिएसन फ्रम मेडियन 11.25 मेडियन चाहिँ 33.33 डिभाइडेड बाई 33.33 कति हुन्छ? 0.3375 अब हेरौँ हाम्रो मीन डेभिएसन फ्रम मेडियन कति आयो? 11.25 कोफिसियन्ट अफ मीन डेभिएसन फ्रम मेडियन 0.3375 हाम्रो कति आयो मीन डेभिएसन फ्रम मीन 11.46 आएको थियो यहाँ चाहिँ 11.25 आयो यता 0.353 चाहिँ मीन आएको थियो लगभग उस्तै आयो भने खासै भेरिएट गर्दैन भन्ने कुरा चाहिँ थाहा पायौँ। ल गाइस आज हामीले चाहिँ कन्टिन्युस सिरिजको चाहिँ मीन डेभिएसनको बारेमा पढ्यौँ। अब नेक्स्ट भिडियोमा हामी यस्तै क्वेसन्सहरू लिएर आउँछौँ र डिस्क्रिट सिरिजका पनि केही प्रब्लम्सहरू गर्छौँ। आशा छ तपाईँहरूले बुझ्नुभयो होला। यति बेर हेरिदिनु भएकोमा थ्याङ्क यू धन्यवाद।